अनि आज पनि तपाई सोच्दै हुनुहोला कुन चाहिँ नाममा मैले उद्धार पाउँछु, कुन चाहिँ नाममा हो मैले शान्ति पाउँछु, कुन चाहिँ नाममा मैले हो जीवनको अनन्त जीवनलाई प्राप्त गर्दछु, कुन चाहिँ नाममा म परमेश्वरको सन्तान बनिन सक्छु, कुन चाहिँ नाममा म निको हुन सक्छु, कुन चाहिँ नाममा म हो मेरो पापहरू क्षमा हुँदछ, कुन चाहिँ नाममा मेरो विगतलाई मेटाउन सक्ने सामर्थ्य, कुन चाहिँ नाममा ओ मेरो बाचे बराजुदेखि आएको श्राप मेटिन सक्छ, कुन चाहिँ नाममा ओ मेरो अनन्तता अनन्तता परिवर्तन हुँदछ, कुन चाहिँ नाउँमा कुन चाहिँ नाउँमा कुन चाहिँ नाउँमा यीशु नाउँमा मात्र, यीशु नाउँमा तपाईँको शान्ति छ, यीशु नाउँमा तपाईँको चङ्गाई छ, यीशु नाउँमा तपाईँको लागि अनन्त जीवन छ, यीशु नाउँमा तपाईँको विगतको जीवन सबै इतिहासलाई मेटाएर तपाईँको गल्तीलाई क्षमा गरेर तपाईँको दुर्बलतामा हो साथ दिएर तपाईँलाई भविष्यको लागि तयारी पार्ने यीशुको नाम मात्रै छ, यीशुको नाम मात्रै छ, यीशुको नाम मात्रै छ। हो म तपाईँलाई बताउन चाहँदछु यीशुको नाम तपाईँको लागि आजभन्दा 2000 वर्ष अगाडि जति प्रभावशाली थियो शक्तिशाली थियो त्यही नाम आज पनि दिएको छ प्रिय, आज पनि दिएको छ। बाइबलले भन्दछ किन त्यो नाम दिएको छ, किनभने यीशुले मृत्युलाई जितेर तपाईँ र मेरो लागि म बौरी उठ्नु भएको छ। म तपाईँलाई मेरो सासु आमाको गभाइलाई लिएर आउन चाहँदछु। मेरो सासु आमा आजभन्दा 25 वर्ष अगाडि चाहिँ डक्टरले 2 महिनाको डेट दिएको थियो कि अब राम्रो राम्रो खुवाउनु, अब कुनै पनि उपाय छैन, क्यान्सर लागेर ओ अब मृत्युको बेडमा लडिरहनु भएको थियो। 16 वर्षसम्म 3-4 बल्झिएर अब दबाईले पनि कुनै पनि असर गर्न छोडिसकेको थियो। अब हो उहाँलाई लुगा लाउन लगाइदिनु हुँदैन थियो, यदि लुगा लगाइएको थियो भने चाहिँ उहाँको शरीरबाट सबै मासु चाहिँ बाहिर के अरे तानेर निकालिसकेको थियो। ओ लुगाले उहाँलाई कोलाको पत्तामा सुताइनु पर्दथ्यो, खाटको माथि होइन खाटको मुनि कोलाको पत्तामा, घामको किरण उहाँको छालामा आइपुग्नु थियो, उहाँलाई एउटा अन्धकार कोठामा राखिन पर्दथ्यो। तर खुसीको कुरो चाहिँ के हो त भन्दाखेरि मृत्यु पर्खिरहेको समयमा ओ उहाँ अब मेरो जीवन चाहिँ अन्त हुन्छ भन्ने समयमा अब मेरो नानीहरू ठुरा हुनेवाला छ, मेरो श्रीमान चाहिँ अब ओ श्रीमान चाहिँ अब श्रीमती विहीन बाँच्न पर्दछ, हो मेरो आफ्नो आफन्तले मेरो बाबाले अब छोरी गुमाउन गइरहेको छ, मेरो आमाले छोरी गुमाउन गइरहेको छ, मेरो दाजुभाइले अब चेली गुमाउन गइरहेको छ, र एउटा म बस्ने समाजमा एउटा परिवारले आमा गुमाउन गइरहेको छ। यो कुरा सोच्दै गर्दाखेरि अब मृत्युको योजना गर्दै गर्दाखेरि चाहिँ एक दिन चाहिँ के भयो भने मेरो श्रीमती जसको नाम कौशिला उहाँको जेठी छोरी हुनुहुन्छ उहाँलाई मैले विवाह 2009 गरेँ। उहाँले करिबन 1995 हुनुपर्छ यदि म मिस्टेक भएन भने, या 94 उहाँले यीशुको बारेमा सुन्नुभयो। तिमीलाई थाहा छ यीशुको नाउँमा त बिरामीहरू निको हुँदछ, तिमीलाई थाहा छ यीशुको नाउँमा त क्यान्सरहरू जाती हुनेछ, यीशुको नाउँमा त ओ रोगहरूको समाधान छ। अब यो भन्दै गर्दाखेरि के डक्टर बन्द गर्नु कि हस्पिटल बन्द गर्नु यो भन्न चाहेको होइन, इनफ्याक्ट बाइबलले नै भन्दछ अब ओ के अरे असल भएको व्यक्तिलाई डक्टरको खाँचो पर्दैन तर बिरामीलाई डक्टरको खाँचो पर्छ। बाइबलले कहिले पनि डक्टर र हस्पिटललाई इन्कार गरेको छैन, तर जीवनमा यस्तो समय आउँछ नि प्रिय कि जहाँ मेडिकल साइन्स फेल हुँदछ, जहाँ डक्टरको सिद्धान्त फेल हुँदछ, डक्टरको विभिन्न किसिमको टेक्निकहरू फेल हुँदछ र विभिन्न आविष्कारहरू फेल हुँदछ। तर त्यो दिन जब मेरो श्रीमतीले सुन्नुभयो, कसैले भन्यो यीशुको नाउँमा तिम्रो आमा जाति हुनेछ, यीशुको नाउँमा तिमीले उद्धार पाउनेछ, यीशुको नाउँमा तिम्रो परिवार फेरि पनि आशा आउनेछ, उहाँलाई त कहाँबाट हो कहाँबाट आशा पलाएर आयो। नभन्दै नै त्यो समयमा चर्चको कुनै प्रावधान थिएन उहाँ बसेको जग्गामा, अनि जङ्गलमा गएर उहाँले प्रभुलाई ग्रहण गर्नुभयो। त्यही कुरा आएर आमालाई बाँड्नुभयो, आमा तपाईँले यीशुलाई ग्रहण गर्नुभयो भने त तपाईँ त बाँच्नुहुन्छ नि भनेर भन्दै गर्नु हुँदाखेरि चाहिँ आमाले यति आशा पलायो, हो र छोरी के मैले मेरो जीवन फेरि पाउँछु, के म मेरो नानीहरूलाई हो फेरि पनि समात्न पाउँछु, किनभने त्यो समयसम्म 3.5 वर्षसम्म उहाँ भाक्य बसिसकेको थियो, मुखबाट एउटा शब्द निस्किँदैन थियो, उहाँको खुट्टा नचलेर 3.5 वर्षसम्म त उहाँ घिस्रेर हिँड्न पर्दथ्यो, हो कसैलाई छुट्टा
सक्नु हुँदैन थियो उहाँले आफ्नो नानीहरूले पकाएको कुराहरू माडको रूपमा है खोलेको रूपमा उहाँले खाएर बाँच्न पर्दथ्यो। उहाँकोमा ठुलो आशा आयो त्यो को चाहिँ हो यीशु छोरी भन्दै गर्दाखेरि कुनै पास्टरहरू आएर उहाँको लागि प्रार्थना गरिदिनु हुँदछ। तर त्यो समयमा त उहाँ निको हुन भएन, तर जब उहाँले अनन्त जीवन प्राप्त गर्नुभयो आफ्नो जीवन यीशुलाई दिएर नि, तब उहाँको जीवन के भयो थाहा छ? अचानक एक समय उहाँले दर्शन देख्नुभयो। त्यो दर्शनमा के भयो भने यीशु आउनु भएको उहाँले देख्नुभयो। यीशुले भन्नुभयो, छोरी तिमी निको भयो भने के गर्छौ मेरो लागिलाई? उहाँले भन्नुभयो, जिन्दगीभर म तपाईँको काम गर्नेछु, तपाईँको प्रचार गर्नेछु। नभन्दै नै यीशुले हात दिनुभयो, उठाउनु भयो। त्यो दिन उठ्नु भएको आजसम्म डक्टरले 2 महिनाको डेट दिएको, तर आज पनि उहाँ जीवित हुनुहुन्छ। यहाँ यी बाइबलले के भनेको छ? अरू कुनै नाउँमा मुक्ति छैन, अरू कुनै नाउँमा सङ्घाइ छैन, कुनै नाउँमा शान्ति छैन। बिघतको कुरालाई मेटाउन सक्ने, तपाईँ र मेरो पापलाई मेटाउन सक्ने कुनै नाउँमा त्यो शक्ति छैन। यीशुको नाउँमा मात्रै त्यो शक्ति छ। यीशुको नाउँमा, यीशुको नाम। आशा गर्दछौँ यो वचनले तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो वचन तपाईँको परिवार साथीभाइ र इष्टमित्रहरूलाई पनि सेयर गर्नुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुनुहुन्छ।